नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मंसिर 9 गते मंगलबारको दिन बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र सदाझै यस फेसबुक लाइभमा जोडिरहनु हुने, धर्मदेशनालाई सुनिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आजको हाम्रो यस 246औं भाग र बुद्ध जीवनीको 10औं भागमा सबैलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन पनि चाहन्छु। उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजोको भागमा हामीले भगवान बुद्धद्वारा जुन दुष्करचर्या गर्नुभयो, उहाँले ध्यान भावनाको अभ्यास गर्नु हुँदाखेरि अप्राणक ध्यानसम्म पनि गर्नुभयो। अप्राणक ध्यान भनेको तपाईहरूको भाषाबाट साच्चै बुझ्ने हो भने जुन श्वास प्रश्वास छ त्यसलाई पनि रोकिएर अन्नपान सेवन नगरिकन यति मात्रामा कम गर्दै उहाँले अन्नपान सेवन गर्नुहुन्थ्यो कि जसको कारणले गर्दाखेरि अन्नपान बेगर ध्यान बस्नु हुँदाखेरि उहाँको शरीर क्लान्त भयो, दुर्बल भयो, गलेर गयो, सुकेर गयो, छाला र हाड मात्रै बाँकी भयो। तैपनि उहाँले चाहिँ ध्यान भावना अभ्यास गर्नु छोड्नु भएन। जतिसुकै पनि मेरो यो शरीर चुनै चुन भए तापनि मैले बुद्धत्व ज्ञान लाभ गरेर यो त्रिलोकको उद्धार गर्नु छ भनेर उहाँले दृढ अथोद संकल्प र अडिस्थान लिएर उहाँले ध्यान भावना अभ्यास गरिरहनु भयो। त त्यो समयमा उहाँको यो शरीरमा छालाहरू सुकेर गए, हाडै हाड मात्र बाँकी भए। त्यसपछि यो पेटमा हात राख्यो भने पछाडिको ढाडसम्म पनि छोइन्थ्यो, कुप्रिन थाले, हैन, दुब्लाउन थाले, सुकिन थाले। र त्यसपछि उहाँले चाहिँ अझै कठोर तपस्या गर्नु पर्यो। यत्रो कठोर तपस्या गर्दाखेरि पनि बुद्धत्व ज्ञान लाभ गर्न सकिएन भनेर सिद्धार्थ कुमार भगवान बुद्धले अप्राणक ध्यान, श्वास प्रश्वास नै रोकेर ध्यान बस्नु हुँदाखेरि मुख र नाकबाट श्वास प्रश्वास उहाँले चाहिँ ग्रहण नगरिसकेपछि कानबाट श्वास प्रश्वास निस्किए भनेर पनि उल्लेखित पाइन्छ है उपासक उपासिकाहरू। त्यो समयमा एउटा बलवान मान्छेले मुक्काले हाने जस्तो दुख्ने भएको थियो रे। पेटमा तपाईको वायु प्रकोपले गर्दाखेरि पेट पोलेर आगोमा बसिरहेको जस्तो भान हुन्थ्यो रे। मुटु पोलेर फुट्ला जस्तो भएको थियो रे। घाँटीमा सम्म त तपाईको एउटा बलिया मान्छेहरूले डोरीले बाँडेर दुईतिरबाट टानेर चाहिँ डोरीलाई चाहिँ कसिएको जस्तो त्यतिसम्म पीडा भएको थियो रे। शरीर भरि काँडाले हैन होचिएको जस्तो पीडा भइरहेको थियो रे। तैपनि सिद्धार्थ कुमारले ती सम्पूर्ण वेदनाहरूलाई आफ्नो ध्यान बल शक्तिले हैन धैर्यताले
सबै कुरालाई सहेर बसिरहनु भयो। अवश्य मेरो मैले चाहिँ बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्नको निमित्त मैले बुद्ध नै बन्नु छ, बुद्ध नै बन्नु छ। मैले कुनै पनि हालतमा उद्योग अभ्यासलाई निष्क्रिय गर्नुहुन्न भनेर चाहिँ सिद्धार्थ कुमार चाहिँ निरन्तर हाड भाँचिएला जस्तै भयो, छाला सुकियो तैपनि उहाँको मन सुकिएन, मन भाँचिएन, मन कमजोर भएन, मन बलियो भयो। झन कसिँदै ध्यान बस्दै गए जाँदाखेरि त सिद्धार्थ कुमार त तपाईँको चाहिँ जङ्गलमा लडेकोसम्म पनि हिजो हामीले देशना गरिहाल्यौँ। धेरै कुराहरू छन् यसमा चाहिँ अनन्त व्याख्या गर्ने हो भने पनि कहिले नसकिने गर्ने व्याख्या गर्ने छ। देवताहरू आएर त देव ओजा खुवाउन आएको त भगवान बुद्धले अस्वीकार गरेको कुराहरू पनि छन्। देवताहरूले त सिद्धार्थ कुमार लडेपछि त ल अब मरिहाल्यो भन्ने देवताहरू पनि छन्। होइन मरेको छैन, एक मुठी सास त बाँकी छ भन्ने देवताहरू पनि निस्के। त्यो कुरा तपाईँको देवताहरूद्वारा तपाईँको सुयोधन महाराजसम्म तपाईँको छोरा बुद्धत्व ज्ञान लाभ नगरिकन बिते भन्ने खबर दिन गएकाहरू पनि थिए भनिन्छ र सुयोधन महाराजले विश्वास गरेन भन्ने पनि खबर छ। यस्ता विभिन्न यो चाहिँ विश्लेषकहरूको होइन अटकटाचार्य टीकाहरूमा धेरै कुराहरूको व्याख्या छ। यो दुष्करचर्या त दुष्करचर्याको व्याख्या गर्ने हो भने त धेरै समय लाग्छ हेर्नुहोस् है। तैपनि अब हिजो अलि मैले त व्याख्या त गरे पनि त अन्ततः विभिन्न घटनाहरू घटिसकेपछि सिद्धार्थ कुमारले थाहा पाए कि मैले जतिको यस्तो दुष्करचर्या गर्ने सायद संसारमा पहिला पनि थिएन, अहिले पनि छैन र भविष्यमा पनि हुने छैन। त्यस्तोसम्म दुष्करचर्या मैले गरेँ तैपनि बुद्धत्व ज्ञान प्राप्त भएन भनेर अन्ततः सिद्धार्थ कुमारले शरीरलाई बलियो बनाएर मात्रै त्यो ध्यान भावना अभ्यास गर्न सकिने देखेर अन्नपान पनि सेवन गर्नुभयो। अलि मात्रै है फेरि, त्यो पनि धेरै होइन, त्यो पनि अलि तपाईँको चाहिँ यो शरीरलाई ज्यान बचाउनको निमित्त मात्र होइन, जिउनको निमित्त मात्रै चाहिँ अन्नपान सेवन गर्नु हुँदाखेरि पञ्चभद्र ऋषिहरू यानि कि पञ्चभद्र भिक्षुहरू भनिन्छ पछि भइन्छ भने उहाँहरूले चाहिँ अब यो सिद्धार्थ कुमार मिथ्या आचरणमा लागे। त्यस्तो दुष्करचर्या गर्दाखेरि त बुद्धत्व ज्ञान प्राप्त गर्न नसकेका यसले अब यसरी अन्नपान सेवन गरेर खानपिनमा भुलेर शरीरलाई चाहिँ हिष्टपुष्ट पारेर कहाँ त्यसरी पाउन सकिन्छ भनेर चाहिँ यो पञ्चभद्र ऋषि होइन उनीहरूले चाहिँ भगवान बुद्धलाई सिद्धार्थ कुमारलाई दुष्करचर्याबाट पटभ्रष्ट भए भनेर छोडेर गएर चाहिँ कहाँ गए त भन्दाखेरि 18 योजन पर भनिएको पनि छ है, उल्लेख गरिएको छ। 18 योजन परसम्म तिनीहरू चाहिँ कहाँ गए त भन्दाखेरि ऋषि पतन मृगदा वनमा गएर आफै ध्यान बस्न गए। भगवान बुद्धलाई छोडेर गए बिचराहरू। त भगवान बुद्धलाई त आए पनि गए पनि न सोधेर आयो न सोधेर गयो। आफ्नो आफ्नोको इच्छा हो, आफ्नो कर्म हो, सबैले आफ्नो कर्म गर्ने हो। उनीहरूले आफ्नो इच्छा अनुसार कर्म गरे, अब म आफ्नो इच्छा अनुसार कर्म गर्छु। तर हे पञ्चभद्र ऋषिहरू, जुन सेवा तिमीहरूले मलाई गर्यौ नि त्यो सेवाको म ऋण एक चुक्ता गर्नेछु। जुन ऋण म तिमीहरूले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त्यो ज्ञान तिमीहरूलाई प्रदान गरेर मैले त्यो ऋण चुक्ता गर्नेछु। जाँदै गर्दाखेरि भगवान बुद्ध सिद्धार्थ कुमारले मनमै राखेको थियो, चाँडो भन्दा चाँडो है, ढिला पनि होइन। फेरि त्यस्तो एउटा चाहिँ कृतज्ञ गुण भएको कि जसले आफूलाई तिरस्कार गरेर छोडेर गए, जसले आफूलाई चाहिँ पटभ्रष्ट भयो सिद्धार्थ भनेर चाहिँ लान्छना लगाएर गए। अब यो सिद्धार्थ कुमार कुनै पनि अर्थको भएन, लोभी भए, खानपिनमा लागे भनेर चाहिँ
उपहास गरेर गएका ती चाहिँ पञ्चभद्र ऋषिहरूलाई पनि सिद्धार्थ कुमारले उनीहरूले गरेको कृतज्ञले बिर्सनु भएन। जा के मतलब तिमीहरू भनेर भनेन नि, होइन? त्यही हो महानता भनेको, त्यही हो महानता भनेको, त्यही हो। त्यसपछि भगवान बुद्ध अब एक्लै हुनुभयो र उरुवेल वनमा अब त झन् शान्त वातावरण भयो। सिद्धार्थ कुमारलाई त अझ अब ध्यान बस्नको लागि एउटा उपयुक्त वातावरण क्रिएट भयो, सृजना भयो। चारैतिर शान्त दान्त भए र भनिन्छ 2 हप्ता भित्रमा नै सिद्धार्थ कुमारले अन्नपान सेवन गरेर आफ्नो शरीरलाई बलियो पारे। यसरी पनि उल्लेखित पाइन्छ है। तपाईले चाहिँ धर्मचक्र प्रवर्तन सूत्र, महान धर्मचक्र प्रवर्तन सूत्र देशना किताब चाहिँ हाम्रो ज्ञान पुनिक भन्देले उल्टा गर्नुभएको सुन्नुभयो भने त्यसमा विस्तृत रूपमा छ यो कुराहरू चाहिँ। त सिद्धार्थ कुमारले अलिअलि चाहिँ भिक्षाटन गरेर चाहिँ भोजन सेवन गरेर तपाईको चाहिँ अन्नपान सेवन गरेर भन्नु पर्यो आफ्नो शरीरलाई चाहिँ ऊर्जाशील बनाइसकेपछि उहाँले चाहिँ ध्यान भावना अभ्यास गर्ने क्रममा उहाँले जुन बेला मंगल उत्सव भएको थियो कपिलवस्तुमा, त कपिलवस्तुमा मंगल उत्सव हुँदाखेरि सुसारेहरूले सिद्धार्थ कुमारलाई जामुन वृक्ष मुनि सुताएर लेटाएर गएको थियो नि त। सुदोधन महाराज सुनको हलो जोतेर मंगल उत्सव मनाइरहेको थियो नि त। त्यति बेला सुसारेहरू पनि मंगल उत्सव हेर्दै गर्दाखेरि सिद्धार्थ कुमारलाई जामुन वृक्ष मुनि राखेको पनि भुलेको थियो नि त। त्यति बेला डगुडेर पछि सम्झेपछि सुसारेहरू चाहिँ डगुडेर त्यहाँ हेर्न आउँदाखेरि त सिद्धार्थ कुमार त चाहिँ त्यो जामुन वृक्षको चाहिँ त्यो रुखको छारीमा मजाले पद्धति कसेर ध्यान बसिरहेको थियो नि त। यो कथा मैले तपाईलाई भनिसक्यो दोस्रो बार पुत्र वन्दनाको विषयमा है। त त्यति बेला नै सिद्धार्थ कुमार बाल्यकालमा बालकहरूको मन त सफा हुन्छ, चत्त हुन्छ। त्यति बेला नै भनिन्छ सिद्धार्थ कुमारले प्रथम ध्यान प्राप्त गरेका थिए बाल्य अवस्थामा। प्रथम ध्यान त्यसलाई लौकिक ध्यान जुन समता ध्यान हो, वितर्क विचार प्रीति सुख र एकाग्रता यो 5वटा अंगले पूर्ण भएको ध्यान भावनालाई प्रथम ध्यान भनेर भनिन्छ उपासक उपासिकाहरू है। अब यो ध्यान भावनाको प्रथम द्वितीय तृतीय चतुर्थ ध्यानको हिसाबबाट भन्ने हो भने यो सूत्र पिटक र अभिधम्म पिटकमा चाहिँ अलिकति अझै व्याख्या गरिएको कारणले पञ्चम ध्यानसम्म पनि उल्लेख गरिएको छ यो चाहिँ यो अंगहरूको हिसाबमा। किन त भन्दाखेरि 5वटा अंगहरू छन् त तपाईको ध्यान भावनाबाट प्रथम ध्यान प्राप्त गर्नको निमित्त। कतिवटा अंग छ? 5वटा। के? वितर्क विचार प्रीति सुख र एकाग्रता। त बाल्यकालमा हैन सिद्धार्थ कुमारले ध्यान भावना बसेका थिए, जामुन वृक्षको मुनि मजाले प्रथम ध्यान प्राप्त गरेका थिए भनेर उल्लेखित पाइन्छ है उपासक उपासिका। भनाइको मतलब वितर्क विचार प्रीति सुख र एकाग्रता अंगले परिपूर्ण भएर सुख र शान्ति विहारी गरेको अवस्थालाई प्रथम ध्यान प्राप्त भनिन्छ। त्यसपछि सिद्धार्थ कुमारले सोच्नुभयो अब म मध्यम मार्गमा मैले अभ्यास गर्नु छ। यी जति पनि चाहिँ अहिलेसम्मको जति पनि अभ्यासहरू छन् ती अभ्यासहरूले मात्रै बुद्धत्व ज्ञान त लाभ भइदैन। अब मैले आफैले यो चाहिँ खोजी गर्नुपर्छ भनेर चाहिँ लागेको व्यक्ति त सिद्धार्थ कुमारले त्यसपछि एक्लै एकान्तमा ध्यान बस्नुभयो। अब शरीर पनि बलियो भयो, मन पनि बलियो भयो, नाम रूपको कम्युनिकेसन मिलेछ, ध्यान बसेछ। बस्दै गर्दाखेरि उसले विचार गरे म बाल्यकालमा यस्तो ध्यान बसेको थियो जसलाई चाहिँ आनापानसति भनेर भनिन्छ। अब मैले जति पनि ध्यान भावना गर्दै गए ती ध्यान भावनाहरू त तपाईको बुद्धत्व ज्ञानको लाभको लागि त्यो मार्ग नै होइन रहेछ, त्यो ध्यानले त पाउँदैन रहेछ। त्यसैले म अब पुनः प्रारम्भिक तवरबाट म फेरि ध्यान गर्नु पर्यो भनेर चाहिँ
आनापाना सतीबाट म चाहिँ अब यो श्वास प्रश्वासको प्रक्रियालाई चाहिँ स्मृतिपूर्वक हेरिरहने स्वभाव, यो अभ्यासलाई चाहिँ के भनिन्छ? आनापाना सती। श्वास प्रश्वास भित्र गएको बाहिर गएको त्यसलाई आनापाना भनेर भनिन्छ उपासक उपासिकाहरू। त्यो श्वास प्रश्वास भित्र जाने बाहिर जाने जुन प्रक्रिया छ त्यो त प्राकृतिक रूपमा भइरहन्छ। त्यो प्राकृतिक रूपमा भएको चिजहरू भनेको सत्य हो, यथार्थता हो, यथाभूत हो। त्यसैले भगवान बुद्धले चाहिँ अब अप्राणक ध्यान बसेर तपाईको चाहिँ बुद्धत्व ज्ञान प्राप्त भएन त। अब अप्राणक ध्यान होइन, अब प्राण सहितको ध्यान, जसलाई श्वास प्रश्वास आनापाना, त्यो आनापाना भनेको तपाईको प्राण हो नि त। त्यो प्राण रहे मात्रै हामीले ज्ञान प्राप्त गर्न सकिन्छ। प्राणै छैन भने त सक्यो त। त्यसपछि श्वास प्रश्वासलाई हेर्नेबाट बिस्तारै तलबाट चाहिँ अब चाहिँ ज्ञान प्राप्त गर्नु पर्यो भनेर चाहिँ सिद्धार्थ कुमारले बाल्यकालको त्यो ध्यान भावनालाई सम्झेर ध्यान बस्न थाले। त्यहाँबाट सुरु गर्ने बित्तिकै अब सिद्धार्थ कुमारले ध्यान वृद्धि गर्न थालिहाले। अब यो आनापाना भनेको त समता अभ्यास हो। समता अभ्यासबाट सुरु गरेर माथि चढ्नु पर्छ के। किन उहाँले त्यही ध्यानलाई शुभारम्भ गर्नु, बाल्यकालको त्यो ध्यानलाई किन प्रारम्भ गर्नुभयो त भन्दाखेरि जति पनि ठुलो हुँदाखेरि गरिरहेको ध्यानहरू त मिथ्या भइरहेको भयो नि त। त्यसैले चाहिँ अब यो चाहिँ अतिवादी र शिथिलवाडीमा नजाउँ, अब मध्यम मार्गमा जाउँ भनेर ध्यान भावना सुरु गर्न हुँदाखेरि उहाँले शान्त दान्तसँग चाहिँ वितर्क विचार प्रीति सुख एकाग्रता सहितको प्रथम ध्यान पनि प्राप्त गरिलिए। तपाईको त्यो वितर्क विचार प्रीति सुख एकाग्रता भइसकेपछि त यो आनापाना त छोडेर जान्छ तपाईको। त्यही वितर्क विचार प्रीति सुख एकाग्रतामा लीन भएर एकाग्र भएर हरेक आरामहरूसँग चाहिँ नजिकताको सम्बन्ध राखेर स्मृतिपूर्वक बसिरहन्छ। हेर्नुहोस् है, त्यसपछि अगाडि ध्यान बस्दै गर्दा झन्झन प्रीति सुख एकाग्रता प्रीति वितर्क विचार प्रीति सुख एकाग्रता वृद्धि भएर गए। त्यसपछि दोस्रो ध्यानमा प्रवेश गरे हैन। प्रीति सुख एकाग्रताको दोस्रो ध्यानमा पनि प्रवेश गरे, सुख र एकाग्रताको तेस्रो ध्यानमा पनि त्यहाँ हैन एकाग्रता र उपेक्षाको चतुर्थ ध्यानमा पनि प्रवेश गरे। यसरी सिद्धार्थ कुमारले ध्यानलाई वृद्धि गर्दै लगेर आखिर त चतुर्थ ध्यानसम्म पनि प्रवेश गरेर सुख बिहारी भएर, अब सुख बिहारी भनेको त्यो लोभ लगाएर, लोभ हामीले आफूले प्राप्त गर्ने होइन, त्यो ध्यान भावनाबाट प्राप्त भएको, त्यो ध्यान साधनाले हामीलाई दिएको सुख, त्यो प्रीति सुख भनेको त्यस्तो। त्यसपछि भगवान बुद्धले ओहो यो मार्ग सही रहेछ, अब बिस्तारै अगाडि बढ्नुपर्छ, अझै त बुद्ध त ज्ञान लाभ भएको भने छैन। त उहाँले भनिन्छ त्यति बेला चाहिँ समय बित्दै गए, भगवान बुद्धले साधना अभ्यास गर्दै गए। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान हैन, अभिधम्मको अनुसार त पञ्चम ध्यान, अब अष्ट समापति ध्यान उहाँले त त्यो प्राप्त गरेको पहिला पनि। तैपनि अब बिस्तारै उहाँले ध्यान साधना गर्दै जानु हुँदाखेरि, समय बित्दै जाँदाखेरि वैशाख शुक्ल चतुर्दशी आयो रे। अब त्यो भनेको चाहिँ वैशाख पूर्णिमाको एक दिन अगाडि हो। त्यो वैशाख शुक्ल चतुर्दशीको रात तेस्रो प्रहरमा भगवान बुद्धले सपना देख्नु भएको रहेछ। त्यसलाई पञ्चमहास्वप्न पनि भनिन्छ है उपासक उपासिका, याद गरिराख्नुहोस्। उहाँले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुको अगाडिको दिन तृतीय प्रहरमा महास्वप्न देख्नु भएको छ। ती चाहिँ महास्वप्न 5 वटा भएको कारणले
पञ्चमहास्वप्न भनेर पनि भनिन्छ है। अब ती पञ्चमहास्वप्न भनेको चाहिँ के स्वप्न उहाँले देख्नुभयो त भन्ने विषयलाई म तपाईँहरूलाई यहाँ प्रकाश पार्न गइरहेको छु है। भगवान बुद्धले बुद्धत्व ज्ञान अरहन्त भइसकेपछि तपाईँको सपना देखिँदैन, बुद्ध भइसकेपछि सपना देखिँदैन। यो सपना देख्ने भनेको त यो पृथकजनहरूले मात्रै हो, पछि त सपना देखिँदैन। त्यसैले सपना देखेसम्म तपाईँ अरहन्त होइन भनेर थाहा पाउनुहोस्। तपाईँ फेरि सपना देखेको बिर्सिएर पनि म त अरहन्तै भयो भनेर फेरि निस्किएला, त्यसो पनि हुँदैन। तपाईँले देख्नु भएको सपना बिर्सनु भयो होला, तर अरहन्तहरूले अब चाहिँ सपना देखिँदैन। किन त भन्दाखेरि उहाँहरूसँग कुनै तृष्णा नै छैन त भन्दाखेरि, कसैसँग चाहिँ कुनै आसक्तपन नै छैन भने अब त्यो सपना देख्नुको कुनै औचित्य नै छैन। त्यसैले सपनाको आवश्यकता छैन होइन। सपना पनि छैन, न चाहिँ दिउँसोको सपना छ न रातिको सपना छ, के पनि सपना हुँदैन। त उहाँहरूको जीवन त सकिसक्यो, उहाँहरूको जीवन त पूर्ण भइसक्यो, उहाँहरूको जीवन त सार्थक भइसक्यो। त्यस्ता व्यक्तिले सपना देख्नु, हामी जस्ता व्यक्तिले चाहिँ सपना देख्नुपर्छ। अब ठुल्ठुला सपना देखेर हामी काम गर्दै अगाडि जानुपर्छ। उहाँहरूको त त्यो सपना देखेर काम कारवाही त सबै सकिसकेको छ। अब के को सपना? सपना पनि चाहिँदैन, कल्पना पनि चाहिँदैन, विपना पनि चाहिँदैन, बस जीवन सकिसकेको छ। त भगवान बुद्ध सिद्धार्थ कुमार त्यति बेलासम्म अरहन्त भइसकेको थिएन। त्यसैले चाहिँ उहाँले चाहिँ सपना देख्नुभयो। यो अन्तिम सपना भगवान बुद्धको जीवनकालमा, र यसलाई पञ्चमहास्वप्न पनि भनिन्छ। उहाँले एउटा सपना के देख्नुभयो त भन्दाखेरि, यो विशाल हिमाल अहिले हामीले जुन देखिरहेका छौँ नि, यो उत्तरतिरको जति पनि यो विशाल सेताम्बे हिमालहरू छन्, भगवान बुद्ध चाहिँ त्यो सेताम्बे हिमालमा आफ्नो शिर राखेर सिरानी बनाएर पूर्वको महासागर र पश्चिमको महासागरमा आफ्नो हात फिजाएर, पूर्वको महासागरमा तपाईको चाहिँ बायाँ हात, पश्चिमको महासागरमा दायाँ हात, र तपाईको के भन्छ, अनि त्यसपछि दक्षिणको महासागरमा आफ्नो खुट्टा तेर्साएर मजाले भूमिमा चाहिँ पल्टिरहेको, यानि आरामसँग सुतिरहेको सपना देख्नु भएको रहेछ। बुझ्नु भएछ तपाईले? हिमाललाई सिरानी राखेर यो जति पनि यो चाहिँ हिमालको तलको जति पनि फाँट छ नि, त्यो फाँटमा आफ्नो जिउलाई लेटेर दायाँ हात चाहिँ तपाईको पश्चिमको महासागरमा फिजाएर, बायाँ हात चाहिँ तपाईको चाहिँ पूर्वको महासागरमा र खुट्टा दक्षिणको महासागरमा तेर्साएर भगवान बुद्ध चाहिँ मजाले आरामसँग चाहिँ लेटिरहनु भएको, यानि कि चाहिँ सुतिरहनु भएको सपना देख्यो। अब कत्रो होला ल। अब खुट्टाले चाहिँ तपाईको चाहिँ दक्षिणको महासागर छोएको, हातले चाहिँ दायाँ हातले चाहिँ पश्चिमको महासागर छोएको भनेपछि यो बायाँ हातले चाहिँ पूर्वको महासागर छोएर चाहिँ हिमाल त सिरानी। अब भगवान बुद्ध चाहिँ कत्रो विशाल काएको त्यो सपना होला भगवान बुद्ध त्यो देख्नु भएको। त यसको मतलब के हो त भन्दाखेरि, जति पनि यो भगवान बुद्धले चाहिँ आफ्नो काय शरीरले जति पनि भूमिहरू ओगटेको छ भनिन्छ, त्यसलाई चाहिँ जम्बुद्वीप भनेर भनिन्छ है उपासक उपासिका। त जम्बुद्वीपको एक छत्र राज गरेर भगवान बुद्धले चाहिँ चारै दिशामा धर्म प्रचार गरिने छ। सबै यो चाहिँ चारैवटा चाहिँ महाद्वीपहरूको आधिपत्य भएर चाहिँ भगवान बुद्धले धर्मको चक्रवर्ती राजा हुनेछ भन्ने त्यो सपनाको अर्थ हो भनेर चाहिँ यो अठकटाचार्यहरूले पनि व्याख्या गरिएको छ। त्यसो भन्दाखेरि तपाईहरूको अब शिर भनेको त हिमालमा परेपछि त हामी त भगवान बुद्धको शिरै हो हैन। त्यसपछि तपाईको बायाँ हात त तपाईको चाहिँ यो पूर्वको महासागर भनिसकेपछि यो बर्मा थाइल्यान्डसम्म पनि जान्छ, अझै त्यो महासागर जापानसम्म पनि छोइन्छ। यतापट्टि तपाईको किर्गिस्तान, पाकिस्तानदेखि किर्गिस्तान, अफगानिस्तान, यो सबै ती यतापट्टिको भागहरू छन् नि,
त्यसको पछाडि त तपाईँको चाहिँ महासागर छ नि। तपाईँले चाहिँ त्यो नक्सा हेर्न सक्नुहुन्छ। अब त देशहरू पनि टुक्रिएर के नामहरू भइसकेको छ होइन। ती सम्पूर्ण स्थानहरूको धर्मराज धर्म सम्राट त्यो साम्राज्य खडा गरेर संसारभरि मात्र होइन त्रिलोकसम्म पनि भगवान बुद्धले धर्मको दीप धर्म ज्योति फैलाइने छ भन्ने अटकटाचार्यले व्याख्या नगरेको होइन उपासक उपासिकाहरू। त त्यसैले चाहिँ यो जति पनि बुद्धहरू चाहिँ जन्मिनुहुन्छ नि ती सम्पूर्ण बुद्धहरू यो जम्बूद्वीपमै जन्मिनुहुन्छ कि। किन त भन्दाखेरि यो जम्बूद्वीप भनेको बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता पूरा गर्नको निमित्त उपयुक्त स्थान यो संसारमा कहीँ छ भने त्यो भनेको यो जम्बूद्वीप हो। त्यसैले जति पनि बुद्धहरू यो संसारमा जन्मेर गए जन्मिरहेका छन् र जन्मिने छन् ती सम्पूर्ण बुद्धहरू यो जम्बूद्वीपमै जन्मिनुहुन्छ। यो कुरा पनि याद भया सबै उपासक उपासिकाहरू। त्यसपछि उहाँले यस्तो एउटा विशाल कायको त्यसरी लेतिएको आरामले बसेको त्यस्तो सपना पहिलो सपना उहाँले देखिसकेपछि अर्को पनि सपना देख्नुभयो। उहाँ त्यसरी मजाले लेटिरहनु भएको बेलामा उहाँको नाइटोबाट कुश उम्रेर त्यो नाइटोबाट यति माथि आकाशमा त्यो कुश उम्रेर माथितिर चढ्यो कि आँखाले हेर्नै नसकिने गरी देख्नै नसकिने गरी आकाशतिर गई छ अनन्तसम्म। त्यो कुश नाइटोबाट उम्रेर अनन्त आकाशमा फिजेर गयो। त्यसको अर्थ पनि अटकटाचार्यहरूले व्याख्या गरेको छ कि भगवान बुद्धले जुन ज्ञान प्राप्त गर्नुहुन्छ सबैको लागि एउटा प्राण समान ज्ञान, मनुष्यलाई मनुष्य बनाउने, देवतालाई देवता नै बनाउने, ब्रह्माहरूलाई ब्रह्मा नै बनाउने, सत्व प्राणीहरूलाई आफ्नो अस्तित्व प्रदान गर्ने, उनीहरूको जीवनमा प्राण दिने, दुःखबाट मुक्त गराएर परम सुख शान्त प्राप्त गराइदिने जुन ज्ञान छ भगवान बुद्धको ज्ञान यो पृथ्वी लोकमा मात्र होइन कि देवलोक ब्रह्मलोक यो आकाशमा यो ब्रह्माण्डमा अनन्तसम्म फिटेर जानेछ भन्ने अभिप्राय अनुसारको भगवान बुद्धको यो नाइटोबाट कुश उम्रेर आकाशमा अनन्त फैलिएर गएको भनेर पनि उल्लेखित छ। मैले तपाईलाई यसरी अटकटाचार्यले व्याख्या गरेको मैले तपाईलाई सुनाइदिइहालेको होइन। त उहाँको यो पेट भनेको चाहिँ नाइटो भनेको चाहिँ तपाईको प्राण हो कि। हाम्रो जीवन भनेको चाहिँ आमाको गर्भमा बस्दाखेरि हामीले सबै हाम्रो जीवनमा प्राण चाहिँ यो चाहिँ शरीरमा चाहिँ रहने भनेको यो नाइटोले हो कि। आमाको गर्भमा रहँदाखेरि हामीले जति पनि यो शरीरको लागि चाहिने ऊर्जा शक्ति हामी कहाँबाट पाउँछौँ त भन्दाखेरि यो नाइटोबाट पाउँछौँ कि हामीले। त्यसैले यसलाई प्राण भनेर पनि उल्लेखित गरिन्छ कि यो पेटमा प्राण हुन्छ भन्ने पनि उल्लेखित गरिन्छ कि। त्यसपछि जन्मिसकेपछि मात्रै हो यो मुखले खाने। अब मुखले खाइसकेपछि अब हाम्रो अर्कै काम पनि हुन्छ कि मुखले खाइसकेपछि अब निकाल्नु पनि पर्यो आदि इत्यादि जन्मिसकेपछि हुन्छ। तर वास्तवमा आमाको गर्भमा हाम्रो जीवन चाहिँ पेटमा रहन्छ। त यसकै एउटा चाहिँ अर्थको रूपमा भगवान बुद्धको नाइटोलाई लिएको छ। नाइटोबाट चाहिँ कुश उम्रेर आकाशको अनन्ततिर फिजेर गएको भनेको भगवान बुद्धको त्यो ज्ञान जुन प्राण रूपी ज्ञान छ सबैलाई प्राण दिन सक्ने त्यो ज्ञान अनन्त आकाशसम्म पनि फिदेर जान्छ। आँखाले देख्नै नसकिने किसिमले कतिसम्म फिदिन्छ भन्ने यकिनी गर्न नसकिने अनन्तकै अनन्त
भगवान बुद्धको त्यो बुद्धत्व ज्ञान भनेको पनि त्यो बुद्धत्व ज्ञान कतिसम्म फिजिन्छ, कतासम्म पुगिन्छ भनेर कसैले देख्न पनि सकिँदैन, त्यसलाई चाहिँ अन्दाज गर्न पनि सकिँदैन, त्यसलाई चाहिँ भेटाउन पनि सकिँदैन। बुद्धको ज्ञान भनेको चाहिँ असीमित अनन्त छ। जसरी यो आकाश कति माथि छ भनेर कसैले त्यसलाई मापन गर्न सकिँदैन, नाप्न सकिँदैन। त्यसरी नै बुद्धको ज्ञान पनि अनन्त आकाश जस्तै फिजिरहेको छ। बुद्धको ज्ञान भनेको कति छ भनेर कसैले सोध्यो भने त्यसलाई चाहिँ उत्तर दिन सक्दैन। यो दोस्रो है। त्यसपछि अर्को एउटा चाहिँ भगवान बुद्धले देख्नु भएको के हो त भन्दाखेरि दुईटै पैतालाबाट कालो र सेतो दुई किसिमका कमिलाहरू उत्पन्न भएर भगवान बुद्धको यो के भन्छ घोडासम्म माथि आइरहेको त्यो घोडाभन्दा माथि चाहिँ आएन, आउनै सकेन। तर चाहिँ भगवान बुद्धको चाहिँ घोडासम्म कालो र सेतो चाहिँ त्यो कमिलाहरू चाहिँ गुलुलुलुल माथि आइरहेको। अब यसको अर्थ त्यो पनि सपना देख्नुभयो। यसको अर्थ पनि कतै व्याख्या गरिएको छ कि भगवान बुद्धलाई जतिसुकै ठुलै कालोको अर्थ के हो त भन्दाखेरि अकुशल हैन, नराम्रो, अन्धकार हैन, त्यस्ता कुराहरू भए। जतिसुकै अन्धकार, जतिसुकै क्लेश, जतिसुकै मार आए पनि भगवान बुद्धलाई कसैले पनि जित्न सक्दैन, कसैले पनि हराउन सक्दैन। त्यो जतिसुकै विशाल शक्तिशाली मारदेवहरू नै किन नहोस्, चाहे त्यो ब्रह्माहरू होस्, नराम्रो चित्त भएको ब्रह्मा नै होस्, देवता नै होस्, नाग होस्, गरुड होस्, यक्ष हो, गन्धर्व होस्, किन्धर्व होस्, जोसुकै होस्, जस्तो सुकै व्यक्ति पनि मार भएर भगवान बुद्धलाई परास्त गर्न आउँछन् भने उनीहरू कहिले पनि सफल हुने छैन। भगवान बुद्धलाई कुनै पनि हालतमा कसैले पनि परास्त गर्न सक्दैन। भगवान बुद्धलाई विजय गर्ने कसैको पनि त्यो क्षमता हुँदैन। घोडासम्म आएर फेरि गयो, सुरुर माथि आयो, त्यसपछि फेरि गयो। भगवान बुद्धको शरीरभरि ताकिन सकेन, भगवान बुद्धलाई शरीरमा कुनै हानि पुर्याउन सकेन। माथि घोडासम्म आयो, फेरि जानु पर्यो। त्यस्तै गरी तपाईँको चाहिँ सेता सेता कमिलाहरू पनि घोडासम्म आएर फर्के भन्ने छन्। यो संसारमा जति पनि पुण्यवानहरू मनुष्य हुन्, देवता हुन्, ब्रह्मा हुन्, नाग हुन्, गरुड हुन्, यक्ष हुन्, गन्धर्व हुन्, किन्धर्व हुन्, जो कोही पनि जतिसुकै त्रिलोकमा जति पनि देवता ब्रह्माहरू भनेका छन्, यो सारा यो संसार जति पनि छन्, ती सम्पूर्ण व्यक्तिहरू पनि भगवान बुद्धलाई, भगवान बुद्धको सामुन्ने पुण्य कुशल कर्म गरेका, भगवान बुद्धले भन्दा मैले ज्ञान पाएको छु, भगवान बुद्धले भन्दा मैले पुण्य गरेको छु, भगवान बुद्ध भन्दा म बलवान छु भनेर कसैले पनि भगवान बुद्धलाई यसरी जित्न सक्ने अवस्था छैन। कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा, चाहे त्यो पुण्यको क्षेत्रमा होस्, चाहे त्यो ज्ञानको क्षेत्रमा होस्, चाहे त्यो ध्यानको क्षेत्रमा होस्, चाहे त्यो रूपको क्षेत्रमा होस्, चाहे त्यो यशकृतिको क्षेत्रमा होस्, चाहे त्यो धन सम्पत्तिको क्षेत्रमा होस्, यो त्रिलोकमा त्यस्ता कुनै पनि पुण्यवान छैन जति भगवान बुद्धसँग पुण्य छ। कसैले भगवान बुद्धलाई कुनै पनि क्षेत्रमा पुण्यवान व्यक्तिहरूले पनि जित्न सक्दैन। यतिसम्म भनिएका छन् कि यो संसारमा अकुशल चित्त रहेका, अरूलाई हानि गर्न चाहेका हैन, यो चाहिँ मार देवताहरू, त्रिलोकको सारा मार देवताहरू एक मुष्ट जम्मा पारेर पनि भगवान बुद्धलाई कुनै पनि हानि गर्न सक्दैन, विजय प्राप्त गर्न सक्दैन, भगवान बुद्धलाई पराजय गर्न सक्दैन। त्यस्तै गरी यो त्रिलोकमा जति पनि पुण्य गरेका व्यक्तिहरू हुन्छन्, नाग, यक्ष, गन्धर्वदेखि ब्रह्म देवसम्म, सबैको पुण्य एक ठाउँमा राखेर भगवान बुद्धलाई चाहिँ भगवान बुद्ध भन्दा हैन अधिक छ भन्न
आउन सक्ने क्षमता, सबैको पुण्य एक ठाउँमा राखे पनि, भगवान बुद्ध एक्लैको पुण्य एक ठाउँमा राखेर पनि ती सम्पूर्ण पुण्यहरूले पनि भगवान बुद्धलाई जित्न सक्दैन। सम्पूर्ण त्यो धर्म कर्महरूले पनि भगवान बुद्धलाई जित्न सक्दैन। सम्पूर्ण ज्ञानहरू एक ठाउँमा राखेर तराजुमा राख्ने र अर्को भगवान बुद्धको एक ठाउँमा तराजु राखे पनि जित्न सक्दैन। त्यसैले भगवान बुद्धहरू भनेको हर क्षेत्रमा अपराजित हुने व्यक्तिहरू, कसैले पनि जित्न सक्दैन। चाहे त्यो मारहरूले जित्न सक्छ, चाहे त्यो पुण्यवान ब्रह्म र देवताहरूले जित्न सक्छ, कसैले जित्न सक्दैन। कुनै क्षेत्रमा अतुलनीय के भगवान बुद्ध भनेको। त्यसैले सम्मा सम्बुद्ध मत्तुलं सस्स धम्म गनुतम, भगवान बुद्ध सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रहरू भनेको त यो त्रिलोकमा कसैसँग दाज्न योग्य छैन, अद्वितीय के। उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो पुण्यवान, उहाँ जस्तो प्रज्ञावान, उहाँ जस्तो चाहिँ रूप काय आदि इत्यादि कसैसँग दाज्न मिल्दैन। त्यस्तो एउटा चाहिँ अद्वितीय पुरुष, उहाँसँगको गुण यति छ कि सागर समान उहाँसँग गुण छ भनेपछि कोसँग हुन्छ त यस्ता गुणहरू। यसको अर्थ यसरी पनि व्याख्या गरिएको छ उपासक उपासिकाहरू है। त्यस्तै गरी चाहिँ एउटा सपना पनि, अर्को सपना पनि देख्नुभयो। कस्तो सपना त भन्दाखेरि, ध्यान भावना बसिरहेको समयमा चाहिँ 10 दिशाबाट भनिएको छ, कतै कतै 4 दिशा। अब कतै कतै 4 दिशा भनेपछि सबै दिशा पर्छ। अब भगवान बुद्धको भाषामा त 10 दिशा भनेर लेखिएको छ होइन। 10 दिशाबाट विभिन्न रङ्गी बिरङ्गी भने कस्ता, कालो होइन, हरियो, पहेँलो, रातो, नीलो होइन, विभिन्न रङहरू हुन्छन् त। ती सम्पूर्ण रङ्गी बिरङ्गी चराहरू चाहिँ 10 दिशाबाट उडेर आए। अहिलेलाई भनौँ 4 दिशाबाट उडेर आए। ती सम्पूर्ण चराहरू उडेर आएर चाहिँ कहाँ आए त भन्दाखेरि भगवान बुद्धको चरणमा ध्यान बसिरहँदाखेरि भगवान बुद्धको चरणमा आए। त भगवान बुद्धको चरणमा आइसकेपछि त्यो रङ्गी बिरङ्गी 10 दिशाबाट उडेर आएका चराहरू त भगवान बुद्धको चरणमा परिसकेपछि ती सम्पूर्ण चराहरू एउटै रङ्ग भएर फेरि उडेर गए रे। आउँदाखेरि चाहिँ तपाईको रङ्गी बिरङ्गी होइन चराहरूको चाहिँ बठान थियो। त भगवान बुद्धको चरण कमलमा उनीहरूले स्थान पाइसकेपछि ती चराहरू त के भएर गए, एउटै रङ्ग भएर उडेर गए, सबै एकै नाश भएर उडेर गयो भनेर लेखेको छ। त्यो एउटै रङ्ग भएर उडेर गयो भनेको मतलब सबै सेतो भएर उडेर गयो भनेर पनि लेखिएको छ है। त्यसको अर्थ के हो त भन्दाखेरि भगवान बुद्धको चरण कमल, भगवान बुद्धको शासन, भगवान बुद्धको शिक्षा ज्ञान अनुशासनमा यो 10 दिशाबाट यानि कि 4 दिशाबाट, चाहे त्यो ब्रह्माहरू होस्, चाहे त्यो देवताहरू होस्, चाहे मनुष्यहरू होस्, त्यो नाग गरुड यक्ष गन्धर्व किन्धर्व होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे राजा होस्, चाहे प्रजा होस्, चाहे महाजन होस्, चाहे भिखारी होस्, चाहे ठुलो जात होइन, चाहे त्यो ठुला ठुला चाहिँ यस कृति भएका व्यक्तिहरू होस् होइन, चाहे त्यो सानो सानो स्तरको व्यक्तिहरू होस्, त भगवान बुद्धको कमल चरण होइन। त भगवान बुद्धको बुद्ध शासनमा पनि तपाईको राजाहरू आए पनि, प्रजाहरू आए पनि, धनीहरू आए पनि, गरिबहरू आए पनि होइन, देवताहरू आए पनि, ब्रह्माहरू आए पनि, भगवान बुद्धको ज्ञान भगवान बुद्धको शिक्षा लिएपछि सबै घमण्ड अभिमान लोभ द्वेष मोह रहित भएर निर्मल विमल भएर चाहिँ पवित्र त्यो चराहरू एउटै रङ्गको परिशुद्ध भएर जाने हो। त्यहाँ कुनै धनी र गरिबको भेद हुँदैन, त्यहाँ राजा र प्रजाको कुनै भेद हुँदैन, त्यहाँ ठुलो जात सानो जातको भेद हुँदैन, त्यहाँ पुरुष महिलाको भेद हुँदैन, त्यहाँ देवता र ब्रह्माको भेद हुँदैन। यो त्यो यस्तो त्यस्तो भन्ने भगवान बुद्धको शासनमा कुनै पनि भेद हुँदैन। यसको मतलब भगवान बुद्धको शिक्षामा
दसैँ दिशाबाट आए तापनि आखिर त भगवान बुद्धको चाहिँ शिक्षा त तपाईको सागर समान हो। तपाईले सागरलाई देख्नु भएको छ नि, सागर भनेको विशाल हुन्छ, महान हुन्छ, गम्भीर हुन्छ। त सागरमा विभिन्न ठाउँबाट चाहिँ तपाईको नाम लिएर चाहिँ खोलाहरू बगेर आउँछ, नदीहरू बगेर आउँछ हैन। तपाईको हिमालबाट पनि बगेर आयो होला, पहाडबाट पनि बगेर आयो होला, तराईबाट पनि तपाईको खोलाहरू बगेर आयो होला, नाना थरीकाको ठाउँबाट चाहिँ नाम लिएर गंगा आयो होला, जमुना आयो होला, नदी आयो होला, नाला आयो होला, झरना आयो होला। ती सम्पूर्ण पानी बग्दै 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 आएपछि अन्तस सम्पूर्ण ती चाहिँ नदी नालाहरू चाहिँ सागरमा पुगेपछि उनीहरूले आफ्नो नाम त्यहाँ पुगेपछि त्यागिन्छ। उनीहरूको नाम अब रहँदैन। सबै पानी, सबै जल, सबैको एउटै नाम हुन्छ। के हुन्छ? महासागर, महासमुद्र। त्यसैले पनि भगवान बुद्धको शासनमा, भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको कोमल चरणमा पुगिसकेपछि त्यहाँ कुनै भेद रहँदैन। अब त्यहाँ कुनै रूप, रंग, जात, जाति, उच नीचको कुनै अस्तित्व त्यहाँ गइसकेपछि सकिन्छ भन्ने तात्पर्य पनि यो सपनाको अर्थ हो भन्ने कुरा पनि दर्शाइएको छ। अब अर्को एउटा पनि सपना देख्नुभयो। 4 वटा सपना गयो है उपासक उपासिकाहरू, फेरि तपाईले बिर्स्नु होला। अर्को सपना के हो त भन्दाखेरि भगवान बुद्धको विशाल काय असुचिले भरिएको, असुचि भनेको फोहोर, असुचिले भरिएको फोहोर पर्वत माथि रहँदा पनि हैन, त्यो पर्वत माथि रहँदाखेरि पनि आफ्नो पाइतालामा, त्यो पाइतालालाई त्यो असुचिलाई टेक्दाखेरि पनि भगवान बुद्धको पैतालामा कुनै पनि असुचि लागेन। भगवान बुद्धको त्यो पैताला निर्मल विमल नै रहिरह्यो। त्यस्तो असुचिमा हिँड्दाखेरि पनि भगवान बुद्धलाई त्यो असुचिले छुन सकेन। त्यो फोहोरले भगवान बुद्धको त्यो पवित्र पाउलाई दुर्गन्धित बनाउन सकेन। असुचिको पहाडमा बस्दाखेरि पनि त भगवान बुद्धको पवित्र पाउ पवित्र नै रहिरह्यो। कुनै पनि दुर्गन्ध, फोहोर, असुचिले कुनै पनि हानि पुर्याउन सकेन भन्ने एउटा चाहिँ सपना अन्तिममा देख्नुभयो। त्यसको अर्थ के हो त भन्दाखेरि भगवान निर्मल हुनुहुन्छ, विमल हुनुहुन्छ, शुद्ध हुन्छ, परिशुद्ध हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ। त्यसैले यो संसार भनेको चाहिँ तपाईको असुचि जस्तो हो। यहाँ लोभ छ, द्वेष छ, मोह छ, मान छ, घमण्ड छ, ईर्ष्या छ, उद्देश्य छ, कुकुच्च छ, थिनमिद्ध छ, मात्सर्य छ, नाना थरीका यस्ता चाहिँ विभिन्न क्लेशहरूले व्याप्त छ यो समाज, यो संसार। दुखै दुखले चाहिँ व्याप्त छ यो संसार, क्लेशै क्लेशले व्याप्त छ संसार। यो फोहोरै फोहोरले व्याप्त छ संसार। यो असुचि असुचिले भरिएको छ यो संसार। त यस्तो संसारमा फेरि भगवान बुद्ध विहार गर्नुहुन्छ। किन त भन्दाखेरि असुचिमा परिरहेका, मलमा परिरहेका, दुर्गन्धमा डुबिरहेकाहरूलाई उठाउनको निमित्त, उनीहरूलाई सुरक्षा दिनको निमित्त, उनीहरूलाई ज्ञान दिएर उनीहरूको जीवन जिउने एउटा शिक्षा प्रदान गर्नको निमित्त फेरि भगवान बुद्ध त्यही असुचिमै हिँड्नुहुन्छ। यही समाजमा, यही संसारमा हैन, असुचिमा बसिरहेकाहरूलाई, फोहोरहरूमा बसिरहेकाहरूलाई, क्लेशमा डुबिरहेकाहरूलाई नै भगवान बुद्ध स्वयं आउनु भएर त्यो असुचि, त्यो दुर्गन्ध, त्यो फोहोरबाट उठाउनु हुन्छ कि। त भगवान बुद्ध त यो संसारमा त आउनु पर्यो। यो त फोहोर रहेछ, यो त असुचि रहेछ भनेर भगवान बुद्ध फेरि नआउने होइन, पक्कै आउनु भएर यो दुर्गन्धित यो शरीरलाई चाहिँ उहाँले शुद्ध पार्नको निमित्त यही संसारमा चाहिँ उहाँ विचरण गर्नुहुन्छ।
तर यस्ता चाहिँ क्लेशले भरिएको, फोहोरले भरिएको, अशुचिले भरिएको यो संसारमा विचरण गर्नु हुँदाखेरि पनि यो संसारमा भएका लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उडुच्च, कुकुच्च, मात्सर्यले भगवान बुद्धलाई छुँदै छुँदैन। कुनै पनि क्लेशले भगवान बुद्धलाई छुँदैन, कुनै पनि अशुचिले भगवान बुद्धलाई छुँदैन, कुनै पनि विकारले, कुनै पनि मारले भगवान बुद्धलाई छुन सक्दैन। त भगवान बुद्ध फेरि त्यही अशुचिमा फेरि तपाईको चाहिँ वितरण गरिरहनुहुन्छ। जस्तै तपाईको चाहिँ कमलको फूल जस्तो नालीमा उम्रेर पनि नालबाट अलग भएर फुलिरहेको हुन्छ कमलको फूल, त्यस्तै भगवान बुद्ध पनि यो अशुचि रूपी यो संसारमा टेकेर पनि हिँडेर पनि त्यो अशुचिले नछोइकन हिँड्नुहुन्छ। ती अशुचिहरूले भगवान बुद्धको पाउमा कहिले पनि फोहोर गर्न सकिँदैन। यो अर्थमा यो 5औं नम्बरको यो चाहिँ महास्वप्नको 5औं नम्बरको यो स्वप्नको अर्थ यसरी चाहिँ व्याख्या गरिएको पनि छ है उपासक उपासिका। अब कतिले त बुद्ध जीवन भन्दाखेरि 5वटा सपना देखे, यस्तो यस्तो सपना भन्ने मात्रै पनि छन्, त कसैले चाहिँ व्याख्या पनि गर्छन्। मैले तपाईहरुलाई यहाँ चाहिँ व्याख्या गरिदिएँ। अब यसरी व्याख्या गरियो भने चाहिँ अलिकति प्रस्तिन्छ कि भनेर मैले यो देशना गरेको, नत्र त 5वटा सपना देखे, यस्तो यस्तो सपना देखे भनिदिए त पुगिन्थ्यो। तैपनि यसो व्याख्या किन नगरौँ भनेर चाहिँ व्याख्या गरिदिएको नि उपासक उपासिकाहरु। धेरै अर्थ छ नि, धेरै अर्थ छ नि। त्यसैले तपाईले चाहिँ तृतीय प्रहरमा देख्नु भएको सपनाको अर्थ हुन्छ। र बुद्ध शासनमा पनि यो सपनाको जुन कुरा छ, सपनाको पनि धेरै अर्थ हुन्छ उपासक उपासिका। सपनाले पनि अर्थ बोकेर आएको हुन सक्छ, तर सबै सपनाहरू भन्ने हुँदैन। तृतीय प्रहरमा देखिएको सपनाको चाहिँ अर्थ हुन्छ भनेर पनि उल्लेखित पाइन्छ है। प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर भनेर रातिको तृतीय प्रहर र दिउँसोको तृतीय प्रहर 6 प्रहर हुन्छ रहेछ के। अब 24 घण्टालाई 4-4 भागले विभाजन गर्ने 6 भाग भइहाल्छ। त्यसपछि भगवान बुद्धले वैशाख शुक्ल चतुर्दशी रातको तृतीय प्रहरमा यो 5वटा स्वप्न देख्नु भएको, यानी सपना देख्नु भएको हैन। त भगवान बुद्धले चाहिँ अद्भुत आश्चर्यको यस्ता स्वप्न देखेपछि भोलि बिहान भगवान बुद्ध चाहिँ उठ्नु भइसकेपछि ओहो मैले चाहिँ आज यस्तो चाहिँ सपना देखेँ कि हिमालमा चाहिँ सिरानी राखेर पूर्व पश्चिम हात फिजाएर चाहिँ महासागरहरू छोएर दक्षिणमा मैले खुट्टा तिर्साएर महासागर छोएर म लेटिरहेको मजाले हैन। त्यसपछि नाइटोमा कुश उम्रेर अनन्त आकाशमा गएको, त्यसपछि तपाईको चाहिँ दुईटै घोडासम्म पनि काला र सेता कमिलाहरू माथि घोडासम्म मात्र आएर फेरि तल गएको, त्यहाँ भन्दा माथि आएन। यस्तो पनि सपना देखे। त्यस्तै गरी विभिन्न चराचुरुङ्गी रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू उडेर आएर मेरो पाउमा बसिसकेपछि एउटै कलर एउटै रङ्गको भएर सबै चराहरू उडेर गए। उडेर गयो भने स्वतन्त्र भयो हैन। एउटै रङ्ग भएपछि सेतो रङ्ग पनि भनिएको छ। त अशुचिले भरिएको फोहोर पर्वतमाथि रहँदाखेरि पनि भगवान बुद्धको पाउमा अलिकति पनि अशुचि रहेन, फोहोर रहेन। त्यो भनेको चाहिँ यो संसारिक क्लेश रूपी अशुचिले भगवान बुद्धले छुँदैन भनेको, छुँदैन। त भगवान बुद्धले अब के सोच्नु भयो त भन्दाखेरि अब त्यो भोलिको दिन कुन चाहिँ दिन थियो त भन्दाखेरि वैशाख पूर्णिमाको दिन थियो। त भगवान बुद्धले सोच्नुभयो पक्कै पनि आज मैले बुद्धत्व ज्ञान लाभ गर्न सक्ने भएँ। ऊर्जा शक्ति आएको कि ऊर्जा शक्ति। तपाईको सपना पनि तपाईले चाहिँ एउटा सकारात्मक सपना देख्न पाउनु पनि तपाईको लागि ऊर्जाशील बनिदिन्छ। नकारात्मक सपना तपाईले देखेर तपाई बिहान उठ्नु भयो भने त्यो सपनाले तपाईलाई चाहिँ नकारात्मक ऊर्जा तपाईको हृदयमा सृजना गरिदिन्छ। त्यसैले चाहिँ सपना पनि सकारात्मक देख्न पाउनुपर्छ हामीले। त्यसको लागि चाहिँ हैन राति सुत्दाखेरि मैत्री भावना गरेर सुत्नुपर्छ, बिहान उठ्ने बित्तिकै मैत्री भावना गरेर उठ्नुपर्छ।
अनि मात्र हाम्रो चाहिँ राति सुत्दाखेरि भवाङ्ग चित्त उत्पन्न भइरहँदाखेरि पनि हामीलाई एउटा चाहिँ सकारात्मक ऊर्जाहरू सृजना भइरहेको हुन्छ रे उपासक उपासिका। यो सकारात्मक सोच, सकारात्मक ऊर्जा, सकारात्मक शक्ति, सकारात्मक चेतना विचार उत्पन्न हुनु त जीवनको लागि त साँच्चै सकारात्मक विषय हो नि। किन त भन्दाखेरि जस्तो सोच त्यस्तै जीवन हुन्छ कि, जस्तो सोच त्यस्तै बोली, जस्तो सोच त्यस्तै कार्य, हैन? त्यसरी त्यो कर्म भन्छ, त्यो कर्मले चाहिँ जीवन भन्छ। त्यही भएर सपना भनेको त हाम्रो बसमा छैन, तैपनि सपना नआउनु जेल, आउनुभन्दा अगाडि नै हामीले चाहिँ मैत्री भावना गरेर सुत्न सकियो भने सपना पनि हाम्रो लागि चाहिँ ऊर्जा बनिदिन्छ उपासक उपासिका। त भगवान बुद्धको लागि त्यो पञ्च स्वप्न साँच्चै महान ऊर्जा शक्ति बनेछ र भगवान बुद्धलाई हृदयमा लागेछ म पक्कै आज बुद्ध बन्नेछु भनेर। त्यसपछि त्यही चाहिँ उरुवेल प्रदेशमा चाहिँ भगवान बुद्ध त्यो बिहान आफ्नो नित्य कर्म गरेर त्यो दिन चाहिँ ठुलै ऊर्जा, सकारात्मक ऊर्जा लिएर म पक्कै आज बुद्ध बन्नेछु भन्ने त्यो वैशाख पूर्णिमाको दिन थियो। बिहान सबेरै उठेर नित्य कर्म गरेर भिक्षाचरण जानको निमित्त तपाईले भनिएको छ त्यति बेला घटिकार ब्रह्माले चाहिँ प्रदान गर्नु भएको त्यो पात्र चाहिँ माटोको भाँडो थियो, माटोको पात्र थियो रे कि। त्यही पात्र लिएर त हो भगवान बुद्ध चाहिँ भिक्षाचरण गइरहनु हुने। त बिहान त्यसरी चाहिँ भिक्षाचरण जानु हुँदाखेरि अलिकति समय बाँकी रहेको कारणले गर्दाखेरि त्यही उरुवेल प्रदेशको एउटा सेनानी गाउँमा भिक्षाचरण जाने क्रममा भगवान बुद्ध चाहिँ अब समय अलिकति बाँकी रहेको कारणले एउटा वरवृक्ष मुनि चाहिँ मजाले ध्यान साधना, हैन, एकैछिनलाई पनि किन खेर फाल्ने भनेर चाहिँ एउटा चाहिँ सुख अनुभव गरेर चाहिँ त्यो वरवृक्ष मुनि बसिरहनु भएको रहेछ है। अब भिक्षाचरण जानको लागि अलिकति समय छ, अब एकछिन चाहिँ रोक मुनि चाहिँ आराम गरेर जाउँला नि समय भइसकेपछि भन्ने मनसाय राखेर त्यो वरवृक्ष मुनि चाहिँ एकछिन आरामको लागि बस्नु भएको, विश्रामको लागि बस्नु भएको। त्यसपछि त्यो सेनानी गाउँमा एकजना सुजाता नाम गरेकी एकजना स्त्री थिइन्। अलिकति खानदानी स्त्री भन्नु पर्यो। त्यो स्त्रीले एउटा चाहिँ अहिले तपाईहरुको भाषाबाट भन्ने हो भने भाकल गरिरहेको रहेछ। कस्तो भाकल त भन्दाखेरि कुमारी भएको अवस्थामा नै, कुमारी कन्या भएको अवस्थामा नै सुजाताले यो एउटा चाहिँ भाकल गरेको थियो कि यदि उमेर भइसकेपछि समान कुलसँग विवाह बन्धनमा बाँडेर गएर सबभन्दा सर्वप्रथम मैले पुत्र रत्न प्राप्त गरे भने यो वर वृक्षलाई म सदा पूजा गर्नेछु भनेर चाहिँ भाकल गरेको रहेछ। त्यो पूजा गर्ने दिन पनि कुन चाहिँ दिनमा त भन्दाखेरि वैशाख पूर्णिमाको दिनमा नै त्यो वर वृक्षलाई पूजा गर्ने भाकल गरेको रहेछ। नभन्दै त्यो सुजाताले आफ्नै समान कुलसँग विवाह बन्धनमा बाँड्न पाएर नभन्दै सर्वप्रथम त्यो सुजाताले पुत्र रत्न नै प्राप्त गरेको रहेछिन्। त्यही खुसीमा त्यो सुजाताले हरेक वैशाख पूर्णिमाको दिन त्यो वृक्ष वर वृक्षलाई पूजा सत्कार गर्ने रहेछ, खीर चढाउने रहेछ, खीर भोजन गराउने रहेछ। त त्यही वैशाख पूर्णिमाको बिहानको दिन सुजाताले आफ्नै दासी पुन्ना भनेर भनिन्छ है, पुन्ना भन्ने एकजना दासी रहेछ। त्यो पुन्ना दासीलाई बोलाएर हे पुन्ना जाऊ गएर त्यो वर वृक्षमा सफा सुगर गरेर आऊ जाऊ। आज मैले भाकल गरे जस्तै त्यो वर वृक्षमा पूजा आजा गर्नु छ, सत्कार गर्नु छ।
मैले जुन चाहिँ इच्छा गरेको त्यो पुरा भएको छ, त्यो इच्छा चाहिँ मनोकामना मेरो पुरा भएको थियो, त्यो वरवृक्षलाई मैले त्यसरी चाहिँ मनोकामना इच्छा गर्दाखेरि त्यसैले चाहिँ मेरो मनोकामना पनि पुरा भयो, जाऊ गएर चाहिँ आज सफा गर जाऊ भनेर चाहिँ पुन्ना दासीलाई सुजाताले एउटा चाहिँ आज्ञा दिएछ भन्नु पर्यो हैन। मालिक भयो सुजाता, उसको चाहिँ दासी हो त्यो पुन्ना भन्ने दासी। त त्यसपछि दासीलाई त्यसरी चाहिँ आज्ञा दिइसकेपछि पुन्ना पनि ओहो मेरे मालिक नि हैन साह्रै प्रसन्न छिन् आज त बाबा भनेको चाहिँ इच्छा मनोहर पुरा गरेर पूजाआजा गर्ने भाकल गरिरहेको रहेछ। ओहो कति राम्रो भन्दै खुसी हुँदै त्यो वरवृक्षमा चाहिँ अब सफा सुग्घर गर्नुको निमित्त त्यो पुन्ना दासी चाहिँ गएछ। अब त्यो पुन्ना दासीले वरवृक्षमा सफा गर्न जाँदाखेरि एउटा आश्चर्य अद्भुत दृश्य देखे। त त्यहाँ त भगवान बुद्ध मजाले ध्यान भावनामा लीन भएर बसिरहेका थिए, समयको प्रतीक्षामा बसिरहेका थिए। भोजन जानको निमित्त भनेर चाहिँ एकैछिन विश्रामको लागि मात्रै बसेको हो त्यो वरवृक्ष मुनि। त्यहाँ वरवृक्ष भनेको निग्रोध वृक्ष पनि भनिन्छ है। त्यसपछि त्यो पुन्ना दासीले त वृक्ष मुनि एउटा चाहिँ 32 लक्षणले युक्त भएको भगवान बुद्धलाई देखेपछि, सिद्धार्थ कुमारलाई देखेपछि वहाँको अनुहारमा क्या कान्तिमय मुहार, कति शान्तिमय कान्तिमय आनन्द रूप लावण, यति सुन्दर मैत्रीहरू यति प्रसार भइरहेको शान्त दान्त रूपमा चाहिँ जगमग हैन झलमल्ल जगमग भए जस्तो के त्यो स्थानै एउटा लक्षणले युक्त एउटा मान्छे मात्रै त्यो स्थानमा बसिसकेपछि त्यो स्थान नै जगमगिएको जस्तो के त्यो स्थानै झलमल्ल भएको जस्तो के। पुन्ना दासी त सिद्धार्थ कुमारलाई त्यस्तो अवस्थामा देखेपछि त आश्चर्यचकित भए। किन त भन्दाखेरि कहिले पनि त्यसरी चाहिँ वैशाख पूर्णिमाको दिन आफ्नी चाहिँ मालिकनीले त्यसरी चाहिँ आदेश दिएर चाहिँ कतिपल्ट आइसक्यो होला त्यो स्थानमा त्यसरी सफा गर्नको निमित्त, तर कहिले त्यसरी देखेको थिएन। त आज त अद्भुत भयो। त उसले चाहिँ अब सानो हैन अब चाहिँ अब दासी त अब सोझी हैन सिधा सादा उसले के सोचे त भन्दाखेरि मेरी मालिकनीले त यो वृक्ष देवतालाई त्यसरी चाहिँ पागल गरेको, आज त मेरी मालिकनीको त्यो भाकल, मेरी मालिकनी त्यो इच्छा आकांक्षालाई बुझेर आज मेरी मालिकनीको पूजा सत्कारलाई ग्रहण गर्नको निमित्त साक्षात यो चाहिँ वृक्ष देवता नै प्रकट भएर बसेको त होला नि अब आज। किन त भन्दाखेरि यो वृक्ष देवतालाई पनि थाहा छ होला कि आज मेरो मालिकनीले चाहिँ भाकल अनुसार आजको दिन चाहिँ पूजा आजा गर्छ भन्ने यो देवतालाई थाहा पाए हुनुपर्छ। त्यसैले यो देवता चाहिँ आज मेरो मालिकनी प्रति खुसी भएर प्रसन्न भएर साक्षात प्रकट भइरहेको हुनुपर्छ भनेर त्यो पुन्ना दासी सोझी सिधाले आफ्नै पाराले सोचेछ, बुझेछ, जानेछ। ऊ त अचम्म भएर ओहो वृक्ष देवता भनेर नमस्कार गरेर उसले गर्नुपर्ने आदर सत्कार गर्नुपर्ने गरेर पुन्ना दासी त हो यस्तो खुसीको खबर म मालिकनीलाई भन्न जान्छु भनेर पुन्ना दासी त त्यहाँबाट बेटोरले दौडेर चाहिँ सुजाता आफ्नी मालिकनीलाई भन्न गए। हस्याङ भस्याङ गर्दै सुजाताले भनिन् किन के भएर कति चाँडो तिमी फर्कियो? मैले भने जस्तो त्यो वरवृक्ष त्यो वरिपरि सफा सुग्घर गर्यो कि गरेन? त त्यो पुन्ना दासी त कति खुसी भएर त्यो भन्न लागिरहेको छ, भन्नै सकिरहेको छैन, भन्न लागिरहेको छ, भन्नै सकिरहेको छैन हैन। हे पुन्ना दासी के भयो र तिमीले चाहिँ अलिकति आराम गरेर भए पनि भन न के भयो? तिमी त आफ्नो चाहिँ आज त तिम्रो मुहार त धेरै प्रसन्न छ, तिमीले त आज चाँडै पनि सकाएर आएका छौ, के भयो भन भन भन्दाखेरि चाहिँ पुन्ना दासीले चाहिँ सुजाता त्यो स्त्रीलाई त्यो मालिकनीलाई के भने त भन्दाखेरि मालिक मैले आज आश्चर्य अद्भुतको दृश्य देखेँ। जुन ठाउँमा वैशाख पूर्णिमाको दिनमा हामी पूजा सत्कार गर्छौं तपाईसँग आज
वृक्ष देवता साह्रै प्रसन्न हुनुभएको जस्तो छ। म वृक्ष वर वृक्षलाई सफा गर्न जाँदाखेरि त्यहाँ त वृक्ष देवता साक्षात प्रकट भएर शान्तिमय कान्तिमय मुहार मैत्री प्रसार गरेर त्यो स्थान नै झलमल्ल जगमग पार्ने गरी वृक्ष मुनि चाहिँ वृक्ष देवता खुद आज तपाईँको पूजा सत्कार ग्रहण गर्नुको निमित्त चाहिँ प्रकट भइरहनु भएको छ। म त साह्रै हर्षित भएर यस्तो हर्षित कुरालाई चाहिँ ढिला गर्नुहुन्न भनेर आज चाँडै म दौडेर तपाईँलाई यो चाहिँ सन्देश सुनाउन आएको मालिक भनेर चाहिँ पुन्ना दासीले भनेछु। त सुजातालाई त त्यो कुरा मात्रै सुन्ने बित्तिकै वृक्ष देवता खुद प्रकट भएर मेरो पूजा आजा सत्कार सम्मान आफै ग्रहण गर्नको निमित्त प्रादुर्भाव भइरहनु भएको छ भन्ने कुरा मात्र के सुनेको थियो, सुजातालाई त हो प्रीति उत्पन्न भइहाल्यो। ओहो साँच्चै हो र पुन्ना, आज तिमीले त्यस्तो दृश्य देखे हो मालिक, मैले खुद यो आँखाले देखेर आएको। कति शान्तिमय कति कान्तिमय शान्त दान्तको साक्षात वृक्ष देवता आज चाहिँ प्रकट भइरहनु भएको छ। जाउँ जाउँ आजको पूजा सत्कार तपाईँको आफ्नै आँखाले हेरेर सन्तोष भएर त्यो वृक्ष देवतालाई तपाईँले चढाउन सक्नुहुन्छ भनेर पुन्ना दासीले भने। त सुजाताले प्रसन्न भएर त्यति बेला भनेको थियो रे त्यो पुन्ना दासीले, हे पुन्ना, यदि यो कुरा सत्य हो भने, यो सन्देश सत्य हो भने तिमीलाई आजदेखि दासबाट मुक्त गरेर तिमीलाई मैले आफ्नो जेठी छोरीको दर्जामा राखेर तिमीलाई सम्मान गर्नेछु भनेर चाहिँ त्यो सुजाताले त्यो पुन्ना दासीलाई चाहिँ छोरीको दर्जा दिएको थियो अरे। त्यो खबर सुनाएको कारणले गर्दाखेरि त त्यसपछि भनिएको छ, अब त्यसमा चाहिँ अटकटाचार्यले विभिन्न थरीका कुराहरू लेखेको थियो। त्यो दिन चाहिँ तपाईँको चाहिँ दुध चाहिँ त्यहाँ दुध उमालेर खिर बनाउँदाखेरि दुधहरू त जतिसुकै आगो बाले पनि दुध नपुगिकन त्यो भाँडोमा घुमेर मात्रै बसिरहने थियो रे। त्यो आगो एकचोटि मात्र राखेको थियो रे। सुजाताले पछि त आगो नै त्यसमा चाहिँ कुनै काठहरू थप्नै परेन नि। सबै कार्यहरू चाहिँ महाब्रह्मदेखि देवताहरू आएर त्यो सुजाताले चाँजो बाजो मिलाएको त्यो खिरमा देवताहरू आएर महहरू राख्न आए रे, देवताहरू आएर चाहिँ तपाईँको आगो बाल्न आए रे। त्यो सुजाताले देखेको त होइन। त सुजाताले चाहिँ आश्चर्य भएर हेरिरहेको थियो। त्यो कार्यहरू त आफसे आफ भइरहेको थियो, तर वास्तवमा देवताहरू र ब्रह्माहरू आएर त्यो सबै त्यो खिरहरू चाहिँ बनाइरहेको थियो अरे, के पकाइरहेको थियो अरे। त्यो सुजाताले जुन कार्य खिर पकाउँदाखेरि देवताहरूले पनि हातेमालो गर्न आएको भन्नु पर्यो। अब सुजाता त अचम्म रे, जति आगो बले पनि यो दुध त पोखेकै होइन, कुनै पनि काठ हाल्नै परेन, मजाले त्यो खिर त पजाले पाकेको। यस्तो आश्चर्य पनि सुजाताले देखिन् भन्ने कुरा पनि उल्लेखित पाइन्छ है। त्यसपछि खिर तयार पारेर सुजाताले 1,00,000 त्यति बेलाको है 1,00,000 कासारपन जाने सुनको सुवर्णमय भाँडोमा त्यो खिरलाई राखेर सुवर्णमय बिर्कोले छोपेर सुजाताले आफ्नो शिरमा सेतो कपडाले घेरेर सेरो कपडा राखेर त्यो भाँडोमा पनि सेतो कपडाले बेरेर आफ्नो शिरमा त्यो खिर राखेर सुजाता आफ्नो घरबाट त्यो वर वृक्ष कहाँ गए भनेर उल्लेखित पाइन्छ है उपासक। त सुजाताले सुवर्णमय पात्रमा खिर राखेर सुवर्णमय त्यो बिर्कोले छोपेर खिर लिएर जाँदाखेरि त टाढैबाट यो पुन्ना दासीले भनेको सत्य कुरा हो कि होइन भनेर टाढैबाट यसो हेर्दाखेरि त भगवान बुद्ध त त्यो वर वृक्ष मुनि त साँच्चैकै कान्तिमय शान्तिमय तेजिला होइन झलमल्ल हुने गरी बसिरहेको त टाढैबाट सुजाताले देखिन् रे।
त टाढैबाट सुजाताले त्यस्तो दृश्य देखेपछि टाढैबाट मनमा प्रसन्न भए, प्रीति उत्पन्न भए, टाढैबाट नमस्कार, टाढैबाट वन्दना पनि गरे, टाढैबाट यस्तो गरेर वन्दना गरेर हो आज साक्षात वृक्ष देवता चाहिँ मेरो मलाई चाहिँ उपकार, मलाई अनुकम्पा राखेर मेरो पूजा सत्कार गर्नको निमित्त साक्षात प्रकट भइरहनु भएको छ। सुजातालाई त थाहा पनि छैन त्यो को हो भन्ने कुरा, न पुण्यलाई थाहा छ त्यो को हो भन्ने कुरा, कसैलाई थाहा भइसकेको छैन कि त्यो सिद्धार्थ कुमार भगवान बुद्ध भनेर कसलाई थाहा होला, कसलाई पनि थाहा थिएन। त्यो सुजाताले त उसले त वृक्ष देवता ठानेको थियो। त्यसपछि जति जति नजिक जाँदै गर्यो सुजाताको मन त्यति त्यति प्रफुल्ल, किन त भन्दाखेरि जति जति नजिक गइन्छ त्यति त्यति स्पष्ट भइन्छ। ओहो प्रसन्न। त्यसपछि नजिक पुगेपछि त यति भाव विभोरका साथ प्रीति खुसी तरङ्गित भयो कि सुजाताको मनमा। ओहो त सुजाता खुसी प्रसन्न भएर भगवान बुद्धलाई भनिन्छ त्यति बेला चाहिँ कतिकार महाब्रह्मले प्रदान गर्नु भएको त्यो माटोको पात्र लोप भएर गयो त्यति बेला। किन त भन्दाखेरि त्यो लोप नभएको भए त त्यो खनाइदिन्थ्यो होला त्यो पात्रमा, त त्यति बेला त त्यो पात्र त लोप भएर गयो, त्यो देवताहरूको आनुभावले भएको। किन त भन्दाखेरि भगवान बुद्धको त वरिपरि भगवान बुद्धको लागि भनेर चाहिँ देवताहरूले पनि हाटेमालो गरेको थियो। देवता र ब्रह्माहरू मिलेर त्यो खीर पनि बनाउने क्रममा देवता र ब्रह्माहरूले पनि हाटोमालो गरेर चाहिँ मिष्ठान्न ऊर्जाशील पारेर त्यसमा चाहिँ त्यो खीर बनाएको थियो। त सुजातालाई त अचम्म भयो कसरी पाकिरहेको छ, मैले बनाउनु भन्दा पनि त्यत्तिकै बनिरहेको छ खीरहरू त भने अचम्म होइन। अब त्यस्तो खीर लिएर आएर सुजाताले यसो हेरे त साँच्चैकै होइन सिद्धार्थ कुमार मजाले बसिरहेपछि आखिरमा नजिक गइसकेर सुजाताले चाहिँ सिद्धार्थ कुमारले त्यो पात्र प्रदान गरे। सुवर्णमय पात्र 1,00,000 कासारपन जाने पात्र त्यति बेलाको है, अहिलेको त कति होला होइन। त्यसपछि सुजाताले सिद्धार्थ कुमारलाई खीर प्रदान गरेर सुजाताले के भने त भन्दाखेरि हे वृक्ष देवता, अब उसलाई त लागेकै वृक्ष देवता हो त्यही त भन्छ उसले, अब कहाँ सिद्धार्थ भन्छ कहाँ श्रमण भन्छ होइन, अब उसलाई त वृक्ष देवता जस्तो लाग्यो। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि जसरी मेरो मनोहर पुरा भए, यानि कि जसरी मेरो इच्छा पूर्ण भयो यानि मनोहर पूर्ण भयो, त्यसरी नै हे वृक्ष देवता तपाईको पनि मनोहर पुरा होस्, तपाईको पनि इच्छा आकांक्षा सबका सब पुरा हो। भनेर चाहिँ भगवान बुद्धलाई चाहिँ त्यो खीर चाहिँ प्रदान गर्दै गर्दाखेरि भगवान बुद्धले हेरिरहनु भयो, मैत्री भाव राखेर हेरिरहनु भयो। किन त भन्दाखेरि आफूसँग त के पात्र पनि थिएन, त्यो त लोप भएर गयो। त हेरिरहनु हुँदाखेरि सुजाताले यो पात्र पनि अब खीर मात्रै होइन, भोजन मात्रै दान गर्ने होइन कि यो सुवर्णमय पात्र सहित तपाईलाई म चढाउन चाहन्छु भनेर आखिरी सुजाताले सुवर्णमय पात्र सहित सिद्धार्थ कुमारलाई चढाए। हे वृक्ष देवता तपाईले जुन बेला जहाँ बसेर पनि यो पात्र सहित तपाईले ग्रहण गरेर तपाईले भोजन सेवन गर्न सक्नुहुन्छ। यो सबै यो भोजन मात्र होइन, यो पात्र पनि तपाईकै लागि मैले चढाएँ। जसरी तपाईले चाहिँ जहाँ तपाईले चाहिँ प्रयोग गरेर जुन स्थानमा बसेर तपाईले ग्रहण गर्दा पनि भयो भनेर सुजाताले सिद्धार्थ कुमारलाई खीर सहित पात्र पनि दान गरेर फर्के, खुसी भएर हर्षित भएर। त भगवान बुद्ध त सिद्धार्थ कुमार त त्यहाँनिर चाहिँ शान्तमय कान्ति शान्तिमय रूपमा बसिरहनु भएको थियो। सुजाताले त्यो प्रदान गर्नु भएको त्यो पात्र सुवर्णमय पात्र सहितको खीर भगवान बुद्धले स्वीकार्नु भयो।
त्यो सुजाता त यति खुसी भयो, ओहो मेरो मनोहर पुरा गर्ने वृत्ति देवता स्वयं प्रकट भएर मेरो पूजालाई सत्कार गरेर सबै स्वीकार्नु भयो, म धन्य भए भनेर चाहिँ सुजाता त त्यहाँबाट फर्केका थिए। भनिन्छ पछि त सुजाताले पनि थाहा पाए त्यो वृक्ष देवता नभइकन भगवान बुद्ध त्यति बेला सिद्धार्थ कुमार रहेछ भनेर सुजाताले थाहा पाएका थिए। त सुजाताले त्यति बेला थाहा पाउँदाखेरि ओहो भगवान बुद्धलाई मैले सबभन्दा पहिलो बुद्ध भएको दिनमा, बुद्ध हुने दिनमा सबभन्दा पहिलो मैले भगवान बुद्धको बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त हेतु हुने भोजन मैले दान गर्न पाएँ, खीर दान गर्न पाएँ भनेर साह्रै नै प्रसन्न भएका थिए रे त्यो सुजाता। पछि थाहा पाए, त्यति बेलासम्म थाहा पाएका थिएनन्। त भगवान बुद्धले चाहिँ अब सुवर्णमय पात्र पनि ग्रहण गर्नुभयो। त भगवान बुद्धले चाहिँ विचार गर्नुभयो यी स्त्रीको कति श्रद्धा कति आस्था रहेछ, यति श्रद्धा यति आस्थाले प्रदान गरेका यो भोजन सेवन गरेर मैले बुद्धत्व ज्ञान प्राप्त गरेर यो स्त्रीको पनि ठुलै उपकार गर्नेछु भनेर मनसाय राखेर त्यति बेला भगवान बुद्धले त्यो पात्र बोकेर त्यहाँबाट निरञ्जना नदी खोलाको तीरमा गएर भगवान बुद्धले चाहिँ त्यो चाहिँ भोजन सेवन गर्नुभएको थियो अरे। सुजाताको सुवर्णमय पात्रमा नरेन्द्र नदीको किनारामा गएर खीर भोजन सेवन गर्नुभयो। कसरी त भन्दाखेरि सबभन्दा पहिला निरञ्जना नदीमा गएर भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्ने सम्पूर्ण बुद्धहरूले स्नान गर्ने यो नदी भन्ने कुरालाई जानेर बुझेर सिद्धार्थ कुमारले त्यो निरञ्जना नदीमा गएर स्नान गरे, नुहाई धुवाई गरे। नुहाई धुवाई स्नान गरिसकेपछि त्यो नदीबाट माथि आएपछि कासाय वस्त्र धारण गरेर सुजाताले प्रदान गर्नु भएको त्यो खीर पात्रलाई चाहिँ हैन आफ्नो काखमा राखेर भगवान बुद्धले त्यो खीर भोजन कति घाँस खाए त भन्दाखेरि 49 घाँस बनाएर त्यो खीर भोजन सेवन गरे। यो घाँस पनि तपाईले याद गर्नुहोस् है, 49 घाँस कहाँ सम्बन्धित छ भन्ने कुरा म पछि तपाईलाई भन्छु। अहिलेलाई तपाईले याद मात्र गर्नुहोस्। त्यो खाँदै गर्दा कतिवटा घाँस भयो त भन्दाखेरि 49 वटा घाँसमा सुजाताले प्रदान गरेको त्यो भोजन सेवन गरे। निरञ्जना नदीमा स्नान गरेर पछि उहाँले चाहिँ मजाले खाइसकेपछि भगवान बुद्ध सिद्धार्थ कुमारले के चाहिँ सोचे त भन्दाखेरि अब यो पात्र जुन छ साँच्चै मैले अब खीर भोजन पनि गरे, यो नरेन्द्र नदीमा स्नान पनि गरे। आजको दिन म बुद्ध यदि बन्ने हो भने अब म यो चाहिँ सुवर्णमय पात्र यो नरेन्द्र नदीमा म चाहिँ यो बगाउँछु। यदि आज म बुद्धत्व ज्ञान लाभ गर्ने हो भने यो पात्र जुन मैले नरेन्द्र नदीमा बगाउँछु यो पात्र विपरीत दिशामा बगेर जाओस्। यानी कि हामीले खोलामा त कुनै चिज फाल्दाखेरि त नदीको चाहिँ नदीले त बगाउँछ नि, तलतिर बगाउँछ। तर भगवान बुद्धले के अधिष्ठान गर्नुभयो त भन्दाखेरि म यदि आज बुद्ध बन्ने हो भने, बुद्धत्व ज्ञान लाभ गर्ने हो भने मैले यो पात्र नरेन्द्र नदीमा राखेपछि यो पात्र विपरीत दिशामा बगेर जाओस्, यानी कि तलतिर नबगिकन त्यो पात्र माथितिर बगेर जाओस् भनेर सिद्धार्थ कुमारले अधिष्ठान गरेर आफूलाई प्राप्त भएको त्यो सुवर्णमय पात्र 1,00,000 कासार पनि जाने त्यो सुवर्णमय पात्रलाई नरेन्द्र खोलामा बगाएको थियो।
त सिद्धार्थ कुमारले अधिष्ठान गरेर त्यो पात्र निरञ्जना खोलामा बगाउँदाखेरि त जस्तो अधिष्ठान गरेको थियो नि, तलतिर त्यो पात्र नबगिकन भगवान बुद्धले चाहिँ इच्छा गरेको जस्तो, अधिष्ठान गरेको जस्तो गरी त्यो पात्र त विपरीत दिशामा माथितिर बग्न थाल्यो। त माथितिर बग्दै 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 त्यो निरञ्जना नदीको एउटा भुमरीमा परेर त्यो पात्र त्यहाँबाट डुबेर जलमा पसेर त्यो पात्र कहाँ गएर चाहिँ कहाँ झर्यो त भन्दाखेरि पहिलाका 3 जना बुद्धहरू, भनेको मतलब यो भद्रकल्पमा 3 जना बुद्धहरू गौतम बुद्ध भन्दा पनि पहिला 3 जना बुद्धहरू भएर गए, जसलाई कोणागमन, कोकुछन्द, काश्यप बुद्ध भनेर भनिन्छ। ती 3 जना बुद्धहरूले पनि त्यो निरञ्जना नदीमा त्यसरी नै आफू बुद्ध बन्ने हो कि होइन भनेर निश्चित गर्नको निमित्त उहाँहरूले पनि प्राप्त गरेको त्यो सुवर्णमय पात्रलाई त्यसरी नै निरञ्जना नदीमा खसालेको थियो। ती सम्पूर्ण पात्रहरू खसेर चाहिँ कहाँ पुग्दो रहेछ त भन्दाखेरि नागभुवनमा गएर त्यो पात्र खस्दो रहेछ। त उल्लेखित पाइन्छ भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्ने दिनमा हरेक बुद्धहरूले 1,00,000 कासार्पण जाने सुवर्णमय पात्र प्राप्त गर्दछ अरे, त्यस्तो पनि उल्लेखित छ। त हाम्रो गौतम बुद्धले पनि सुजाताले प्रदान गर्नुभएको त्यो सुवर्णमय पात्र उहाँले प्राप्त गर्नुभयो र त्यही सुवर्णमय पात्रलाई नै उहाँहरूले बुद्धत्व ज्ञान लाभ गर्न सकिने हो कि होइन भनेर निर्क्योल गर्नको निमित्त परीक्षणको लागि त्यसरी निरञ्जना नदीमा त्यसरी सुवर्णमय पात्र चाहिँ चढाउने छ, जुन चढाएको पात्र चाहिँ विपरीत दिशामा गएर खस्ने छ। त्यो चाहिँ पानीमा डुबेर चाहिँ कहाँ जान्छ त भन्दाखेरि नागभुवनमा गएर खस्ने छ। नभन्दै सिद्धार्थ कुमारले पनि जुन पात्र परीक्षणको निमित्त निरञ्जना नदीमा चढाएको थियो त्यो पात्र पनि विपरीत दिशामा गएर चाहिँ माथि भूमरीबाट त्यो पात्र डुबेर आखिरमा नागभुवनमा पहिलाका 3 जना बुद्धहरूले खसालेको पात्र एउटा पात्रमा अर्को खप्टिएर बसिरहेको ठाउँमै गएर सिद्धार्थ कुमारले त्यो भगवान गौतम बुद्ध होइन भगवान बुद्धले चढाएको त्यो पात्र पनि आखिरमा 4वटा पात्रको रूपमा खप्टिएर नागभुवनमा गएर त्यो पात्र खप्टिन गयो। अब उल्लेखित छ यो कुरा पनि मैले तपाईले चाहिँ उजागर गरिहारौं। त्यो पात्र भगवान बुद्धले चढाएको त्यो पात्र निरञ्जना नदीमा विपरीत दिशामा कसरी चाहिँ माथि गयो, वैज्ञानिक तौरबाट यो चाहिँ अलिकति सुहाएन भनेर पनि भन्नेहरूलाई चाहिँ अट्टकटाचार्यले व्याख्या गरेको छ कि त्यो पात्र चाहिँ त्यो निरञ्जना नदीमा चढाउँदाखेरि भगवान बुद्धहरूको पात्र थापेर लिनको निमित्त काल नागराज सदैव निरञ्जना नदीमा पर्खिरहेको हुन्छ रे। भगवान बुद्धले जुन बेला यो परीक्षण गरेर हेर्छ पात्र चढाएर पात्र खसालेर त्यो बेलामा त्यो पात्र म थापेर लिनुपर्छ भनेर काल नागराज सदा तम तयार भइरहेका हुन्छन् रे। त्यसैले चाहिँ काल नागराज निरञ्जना नदीमा पहिला त 3 जना बुद्धहरूको पात्र थापेर लिने पनि नागराज नै थियो र गौतम बुद्धको पात्र थापेर लिने पनि नागराजै नै हो। अझै मैत्रेय बुद्धले पात्र खसाल्नुहुन्छ त्यहाँ, त्यो पनि पात्र थापेर लिनको निमित्त नागराज त्यही चाहिँ प्रतीक्षामा बसिरहनुहुन्छ। तर नागराजहरूलाई त आज र भोलिको जस्तो मात्र हुन्छ कि भनिन्छ। त्यति बेला त्यो नागराजले ओहो हिजो मात्र 1 जना बुद्ध बन्ने व्यक्तिले चाहिँ हिजो मात्रै परीक्षण गरेर चाहिँ पात्र खसालेको थियो, आज पनि 1 जना महापुरुषले चाहिँ बुद्धत्व बन्न बोधिसत्वले चाहिँ महापुरुष बन्नको निमित्त पात्र खसालेर ल्याए भनेर उसले सोचेको थियो अरे। त्यो नागराजलाई त बुद्धान्तर पनि आज र भोलि जस्तो हुन्छ रे उसलाई। तर त्यो पात्र कसरी त्यो माथितिर चाहिँ विपरीत दिशामा चाहिँ बगेर गएको त भन्दाखेरि जुन बेला सिद्धार्थ कुमारले त्यो पात्र चाहिँ त्यो निरञ्जना नदीमा खसालेको थियो नि अधिष्ठान गरेर गर्ने बित्तिकै नागराजले त्यो शिरमा
नागराजले थापेर लिएको रे। अनि नागराजले त्यो शिरमा राखेको त्यो नागराजले सुरुरु गएर चाहिँ आफ्नो नाग भवनमा गएको थियो रे। त्यसरी चाहिँ विपरीत दिशामा बगेको हो भनेर पनि उल्लेखित पाइन्छ है। त घटना त्यस्तो भइसकेपछि सिद्धार्थ कुमारले हेरिरहेका थिए, मैले बगाएको पात्र विपरीत दिशामा बग्यो कि बगेन, माथितिर बगेर गयो कि गएन भनेर चाहिँ हेरिरहँदाखेरि त आफूले अधिष्ठान गरे जस्तै त्यो पात्रले त्यस्तो चाहिँ दृश्य प्रस्तुत गर्दाखेरि सिद्धार्थ कुमारको मनमा झन् चाहिँ एउटा चाहिँ ऊर्जा शक्ति वृद्धि भयो, दृढ निश्चित भयो, पक्कै म आज बुद्ध बन्ने भएँ। किन त भन्दाखेरि बोधिसत्वहरूले यो कुरा थाहा पाएको हुन्छ कि पहिलाका बुद्धहरूले के गरेर गए, कस्तो कस्तो घटनाहरू घटेर गए भन्ने कुरा त बोधिसत्वहरूलाई सबलाई थाहा थियो नि त। त्यही परीक्षण गरेर हेर्छ कि। त सिद्धार्थ कुमारले पनि त्यही परीक्षण गरेर हेरेको। त निश्चित भइसकेपछि त्यहाँबाट सिद्धार्थ कुमारले अब म बुद्ध बन्ने भएँ, आजै हो मेरो बुद्ध बन्ने दिन, आजै हो यो संसार उद्धार गर्ने ज्ञान प्रादुर्भाव हुने दिन, आजैको दिन हो संसार कल्याणको निमित्त बुद्धत्व ज्ञान लाभ गर्ने दिन भनेर त्यहाँबाट सिद्धार्थ कुमारले हर्षित मन राखेर, लोकमाथि करुणा चित्त राखेर, मैत्री चित्त राखेर सिद्धार्थ कुमार त्यहाँबाट आज म बुद्ध बन्ने भएँ, अब मैले निश्चित स्थानलाई टोकेर ध्यान भावनामा लीन भएर आज मैले बुद्धत्व ज्ञान लाभ गर्नुपर्छ भनेर दिनभरि भन्नुपर्छ। त्यही चाहिँ नरेन्द्र नदीको यताउता भगवान बुद्ध चाहिँ मैत्री चित्त करुणा चित्त राखेर ध्यान भावनामा लीन भएर दिनभरि चाहिँ त्यही बिताएका थिए भनेर पनि भनिन्छ है उपासक उपासिकाहरू। त्यो पूर्णिमाको दिन नै थियो, दिनभरि चाहिँ त्यहाँ चाहिँ बिताएका थिए भनेर पनि भनिन्छ। र त्यसपछि मात्रै उहाँ चाहिँ बोधि वृक्ष मुनि जानु भएको घटना उल्लेखित पाइन्छ र बोधि वृक्ष मुनि नै उहाँले चाहिँ ध्यान साधना गर्नु भएको भन्ने उल्लेखित त पाइन्छ। तर चाहिँ अब त्यो समयमा त्यो चाहिँ तपाईँको निरञ्जना नदीबाट तपाईँ बुद्ध गयासम्मको यात्रामा भगवान बुद्धको विभिन्न घटनाहरू पनि घटेको छ। त्यो घटनालाई चाहिँ मैले भोलि नै उजागर गर्छु। आज चाहिँ भगवान बुद्धले आफूलाई प्राप्त भएको त्यो पात्रलाई नरेन्द्र नदीमा डुबाएर चढाएर आफू पक्कै बुद्धत्व ज्ञान लाभ गर्ने भए भनेर सुनिश्चित भइसकेर हर्षित भएर पृथ्वी विहारमा बस्नु भयो भन्ने सम्मको आजको देशनालाई मैले यही टुङ्ग्याएँ। क्रमशः गरे भन्नु पर्यो, टुङ्ग्याए त के हो र, अझै कति बाँकी छ। आज हाम्रो 10औं भाग हो। यसरी भगवान बुद्धको त 20औं भाग पनि जाने गइन्छ। उपासक उपासिकाहरू धेरै लामो पनि विषयवस्तुहरू भयो होइन। त उपासक उपासिकाहरूले शान्त दान्तपूर्वक सुनिदिनु भयो। भगवान बुद्धको जीवन कालमा पनि विभिन्न घटनाहरू घटेको कुराहरूलाई पनि हामीले चाहिँ आफ्नो मानस पटलमा यसरी रेकर्ड गरिराख्न पाउँदाखेरि चाहिँ अलिकति थप ऊर्जा हामीलाई अवश्य मिल्छ र ज्ञान गुणका कुराहरू, ध्यानका कुराहरू, विभिन्न चाहिँ विशेष घटनाहरूको कारणले गर्दाखेरि हाम्रो यो मन मस्तिष्कमा पनि सकारात्मक ऊर्जाहरू विकास हुन्छ। यो सकारात्मक ऊर्जाहरू विकास भइसकेपछि सकारात्मक सोचहरू विकास हुन्छ। सकारात्मक सोच विचार गरिसकेपछि कार्यहरू विकास हुन्छ, वचनहरू विकास हुन्छ, जसको कारणले सकारात्मक कर्म बन्छ। सकारात्मक कर्मले तपाईँले सकारात्मक फल दिन्छ। त्यो सकारात्मक फलले तपाईँको सकारात्मक जीवन हुन्छ। तपाईँको जीवनै सकारात्मक हुने कुराहरू भनेको त यो सकारात्मक ऊर्जाहरूको कारणले गर्दाखेरि हो। र एक किसिमले यो धर्म देशना सुन्नु पनि एउटा सकारात्मक ऊर्जा विकास गर्ने नै हो उपासक उपासिकाहरू। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई आजको देशना धैर्यपूर्वक सुनिदिनु भयो, शान्त दान्तपूर्वक सुनिदिनु भयो। सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु। र हामीले भन्दै आइरहेका छौँ तपाईँहरूलाई चाहिँ यो देशनाहरू कस्तो लागिरहेको छ होइन। यो देशनाको विषयमा आफ्नो अनुभव प्रतिक्रियाहरू चाहिँ
रेकर्ड गरेर भिडियोमा तपाईँहरूले पठाउन सक्नुहुन्छ। जुन भिडियोलाई हामी 250औं भागमा हामीले चाहिँ प्रस्तुत गर्नेछौँ भनेर पनि मैले भनेको थिएँ, जानकारी गराएको थिएँ। कति उपासक उपासिकाहरूले त भिडियोहरू पनि पठाउनु सक्नुभएको छ। तपाईँहरू पनि एउटा भिडियो बनाउनुहोस् र यो देशनाको क्रममा तपाईँलाई लागेको कुराहरू कस्तो भइरहेको छ, के गर्दा हुन्छ भन्ने कुराहरूलाई चाहिँ समेटेर एउटा भिडियो बनाएर अवश्य पठाउनु होला, जसलाई हामी चाहिँ प्रसारण गर्नेछौँ। धेरै भन्दा धेरै त होइन, ठिक्कको उपासक उपासिकाहरूले अब कतिलाई त बोल्ने बानी पनि नहोला होइन, अब बोल्ने बानी पनि गर्नुपर्छ होइन। त्यो किसिमले चाहिँ तपाईँहरूले चाहिँ त्यो लेखेर चाहिँ अवश्य त्यो भिडियो रेकर्ड गरेर चाहिँ पठाउन सक्नुहुनेछ। इमेलमा पठाउन सक्नुहुन्छ र मेरो भाइबर र मेरो मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ भन्दै आजको देशनाबाट मैले बिदा माग्न चाहे। अन्तमा हामीले प्राप्त गरेको यो पुण्य सबैको लागि हित सुखको लागि उपकार होस् भनेर चाहिँ कामनाका साथ पुण्यानुमोदन गरौँ। सबैले साधुकार दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। साधु साधु साधु।